नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिएर चाहिँ आफ्नो एक्जामलाई तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो कन्सेप्टलाई पनि एकदम क्लियर गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को साइन्स विषयको हाम्रो एउटा च्याप्टर छ हाइड्रोकार्बन्स भन्ने च्याप्टर। यो च्याप्टरको चाहिँ सर्ट क्वेशन्सहरू आज हामी हेर्ने छौं। तपाईहरुलाई एसई को बोर्ड एक्जाममा आजभन्दा अगाडि जुन सोधेका क्वेशन्सहरू छन् यो हाइड्रोकार्बन्सबाट सर्ट क्वेशन्सहरू 2 मार्क्समा मैले सबै टिपेर लिएर आएको छु। साथसाथै तपाईहरुलाई सोध्न सक्ने खालका क्वेशन्सहरू पनि मैले टिपेर लिएर आएको छु। त यो भिडियो तपाईहरुले हेर्नुभयो भने हाइड्रोकार्बन्सबाट सोधिने 2 मार्क्सको क्वेशन्सहरू तपाईले मज्जाले गर्न सक्नुहुन्छ। 100% क्वेशन्स तपाईहरुले अटेम्प्ट गर्न सक्नुहुन्छ र आफ्नो एसई को एक्जामलाई तपाईले बडा उत्कृष्ट गर्न सक्नुहुन्छ। त सुरु गरौँ हाम्रो यो भिडियो। तर तपाईले यो भिडियो हेर्नुभन्दा अगाडि यो चाहिँ हाइड्रोकार्बन्सको मैले भेरी सर्ट क्वेशन्सहरूको एउटा सोलुसनको भिडियो बनाएको छु, त्यो भिडियो अवश्य हेर्नु होला। त्यसपछि तपाईहरुलाई यो भिडियो हेर्न सजिलो हुनेछ है त। ल पहिलो क्वेशन छ राइट एनी टु डिफरेन्सेस बिट्विन अल्किन एन्ड अल्किन भनेर भनेको छ। अल्केन र अल्किन बीचको चाहिँ हामीले डिफरेन्स लेख्नु पर्ने छ। व्हाट आर द डिफरेन्सेस त लेख्नुस्। एउटा टेबल बनाउनुस् है यसरी। ल एकातिर अल्केन अर्कोतिर अल्किन। कहिलेकाहीँ तपाईलाई यो क्वेशन 2 मार्क्समा नसोधेर 3 मार्क्समा पनि सोध्न सक्छ, 4 मार्क्समा पनि सोध्न सक्छ। त सबैको लागि तयारी त गर्नु पर्यो है। सो डिफरेन्स लेखौँ है त। ल पहिलो डिफरेन्स अल्केनमा के हुन्छ त, जम्मा एउटा सिंगल कोभ्यालेन्ट बोन्ड हुन्छ, तर अल्किनमा डबल कोभ्यालेन्ट बोन्ड हुन्छ, दुईटा बोन्ड हुन्छ। हो त लेख्नुस् कि अल्केन हैज अ सिंगल covalent bond between carbon atoms। कार्बन कार्बनको बीचमा चाहिँ सिंगल कोभ्यालेन्ट बोन्ड हुन्छ अल्केनमा भने। अल्किनमा के हुन्छ त, अल्किन हैज डबल कोभ्यालेन्ट बोन्ड, डबल कोभ्यालेन्ट बोन्ड बिट्विन कार्बन एटम्स, between कार्बन एटम्स। त्यस्तै अर्को डिफरेन्स के हो भने अल्किनलाई हामी भन्छौं स्याचुरेटेड हाइड्रोकार्बन, तर अल्किनलाई हामी के भन्छौं त, अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छौं। त लेख्नुस् it is a saturated hydrocarbon। अल्किन is a saturated hydrocarbon, but alkene is unsaturated hydrocarbon। So it is an unsaturated hydrocarbon। ल त्यस्तै गरिकन नेक्स्ट अर्को डिफरेन्स चाहिँ के हो भने हाम्रो अल्केनको जेनरल फर्मुला के हो र अल्किनको जेनरल फर्मुला के हो त लेख्नुस्। इट्स जेनरल फर्मुला अल्किनको जेनरल फर्मुला हो इज CnH2n+2। यो चाहिँ अल्केनको जेनरल फर्मुला हो है। त्यस्तै अल्किनको के हो त जेनरल फर्मुला, इट्स जेनरल फर्मुला is CnH2n।
यो चाहिँ हाम्रो अल्किनको जेनरल फर्मुला हो। त्यस्तै गरिकन अर्को तपाईहरुले डिफरेन्स लेख्न सक्नुहुन्छ। अल्केन आर अल्सो कल्ड अल्केन्स आर अल्सो कल्ड प्याराफिन्स। अल्केनलाई प्याराफिन्स पनि भनिन्छ र अल्किनलाई चाहिँ ओल्फिन्स पनि भनिन्छ। अल्किन आर अल्सो कल्ड ओल्फिन्स। अब अल्किनलाई किन ओल्फिन्स भनिन्छ भन्दाखेरि यसले चाहिँ क्लोरिनसँग रियाक्सन गरेर चाहिँ यो तेल जस्तो एउटा सब्स्टेन्स बन्छ क्या, प्रोडक्ट निक्लिन्छ, त्यही भएर यसलाई ओल्फिन्स भनेको। र प्याराफिन्स भनेको किन यसलाई प्याराफिन्स भनेको भन्दाखेरि अल्केनलाई चाहिँ यो एकदम लेस रियाक्टिभ हुन्छ, त्यही भएर यसलाई प्याराफिन्स भनेर भनिएको। ठिक छ। त्यस्तै गरिकन तपाईले अर्को पनि डिफरेन्स एउटा लेख्न सक्नुहुन्छ है त। अर्को डिफरेन्स के हो भन्दाखेरि अल्किन भनेको चाहिँ एकदम कम रियाक्टिभ हुन्छ तर अल्किन चाहिँ मोर रियाक्टिभ हुन्छ। सो अल्केन्स आर less reactive but alkenes are more reactive। ल अनि इक्जाम्पलहरु पनि यहाँ लेखिदिनुहोस् हजुरहरुले। अल्केनमा मिथेन, इथेन हैन, प्रोपेन, यो चाहिँ अल्केनका इक्जाम्पलहरु हुन् भने अल्किनका इक्जाम्पलहरु चाहिँ के हुन् त? इथिन, प्रोपिन है, ब्युटिन, ल एसेट्रा। अब हामी नेक्स्ट क्वेशनमा जाउँ। राइट एनी टु डिफरेन्स बिट्विन अल्किन एन्ड अल्काइन भनेको छ। अल्किन र अल्काइन बीचको डिफरेन्स चाहिँ हामीले लेख्नु पर्ने छ है त लेखौं। एकातिर अल्किन अर्कोतिर अल्काइन। यसरी एउटा टेबल बनाउनुहोस्। ल अब हामीलाई पहिलो डिफरेन्स थाहा छँदैछ कि अल्किनमा 2टा कोभ्यालेन्ट बोन्ड हुन्छ, अल्काइनमा 3टा कोभ्यालेन्ट बोन्ड हुन्छ। त लेख्नुहोस् इट हैज double covalent bond between carbon atoms। तर यसमा ट्रिपल कोभ्यालेन्ट बोन्ड हुन्छ अल्काइनमा। सो इट हैज ट्रिपल कोभ्यालेन्ट bond between carbon atoms। ल अब जेनरल फर्मुला लेखौं। अल्किनको जेनरल फर्मुला के हो त? इट्स जेनरल फर्मुला is CnH2n but the general formula of alkyne is CnH2n -2। त्यस्तै गरिकन अब अर्को डिफरेन्समा हेरौं। अर्को डिफरेन्स के हो भन्दाखेरि जुन यो अल्किन छ, अल्किन चाहिँ अल्काइन भन्दा लेस रियाक्टिभ हुन्छ तर अल्काइन चाहिँ धेरै रियाक्टिभ हुन्छ है यो दुईटाको कम्पेरिजनमा। सो लेख्नुहोस् अल्किन इज लेस रियाक्टिभ than alkyne but alkyne is more reactive than alkene। ल त्यस्तै नेक्स्ट डिफरेन्समा जाउँ। alkenes are also called olefins
but alkynes are also called acetylens. ल अब इक्जाम्पलहरू तपाईले लेख्न सक्नुहुन्छ कि अल्किन्सको इक्जाम्पलहरू के हो त इथिन, प्रोपिन, ब्युटिन भने अल्काइनका इक्जाम्पलहरू के हुन् त इथाइन, प्रोपाइन, वाइएनी भन्ने सफिक्स लागेको है। त्यस्तै गरिकन ब्युटाइन। ल अब हामी नेक्स्ट क्वेसनमा छौँ। राइट द नेम एन्ड स्ट्रक्चरल एन्ड कन्डेन्स्ड फर्मुला अफ अ स्याचुरेटेड हाइड्रोकार्बन विच हैज 3 कार्बन एटम्स भनेर भनेको छ। 3टा कार्बन एटम भएको है, 3टा कार्बन एटम भएको चाहिँ एउटा हाइड्रोकार्बन लेख्नु पर्ने छ। ठीक छ, त्यसको नाम के हो हेर्नुस् है। स्याचुरेटेड हाइड्रोकार्बन भनेको छ, त स्याचुरेटेड भन्ने बित्तिकै के हो अल्केन हो। 3टा कार्बन एटम छ के हो मिथेन होइन, इथेन पनि होइन, प्रोपेन हो। त हामीलाई के भनिरहेछ त प्रोपेनको चाहिँ यो नेम, स्ट्रक्चरल फर्मुला र कन्डेन्स्ड फर्मुला लेख्नु भनिरहेको छ। नाम के रहेछ त 3टा कार्बन एटम भएको जुन यो स्याचुरेटेड हाइड्रोकार्बन छ त्यसको नाम रहेछ प्रोपेन। त लेख्नुस् द नेम अफ स्याचुरेटेड हाइड्रोकार्बन। स्याचुरेटेड भन्ने बित्तिकै अल्केन हो है। सो स्याचुरेटेड हाइड्रोकार्बन which has 3 atoms, पक्नु सही त म मेटाउँछु। 3 atoms of carbon is प्रोपेन। ल र प्रोपेनको मोलिकुलर फर्मुला कति हो त C3H8 हो। अब हामीलाई चाहिँ स्ट्रक्चरल फर्मुला र कन्डेन्स्ड फर्मुला लेख्नु पर्ने छ। त लेख्नुस् यतातिर स्ट्रक्चरल फर्मुला 3टा कार्बन एटम हो, सबै सिंगल कोभ्यालेन्ट बोन्ड हो। सो यो कार्बनलाई सेटिस्फाई गर्नको लागि यहाँ 3टा हाइड्रोजन, यतापट्टि 2टा हाइड्रोजन, यहाँ 3टा हाइड्रोजन। यो चाहिँ के हो त यो प्रोपेनको स्ट्रक्चरल फर्मुला हो। सो स्ट्रक्चरल फर्मुला अफ प्रोपेन। अब जाउँ कन्डेन्स्ड फर्मुला। त कन्डेन्स्ड फर्मुलामा हेर्नुस् यहाँ के छ त हेर्नुस् CH3 हो। सो CH3 त्यस्तै यहाँ बिचमा के छ अर्को CH2। त लेख्नुस् CH2 अनि फेरि तपाईले अन्तिममा हेर्ने हो भने यहाँ पनि CH3 छ। सो CH3 यो चाहिँ के हो त कन्डेन्स्ड फर्मुला हो। कन्डेन्स्ड फर्मुला अफ प्रोपेन। ल अब नेक्स्ट क्वेसनमा जाउँ है त हामी। डिफरेन्शिएट बिट्विन स्याचुरेटेड हाइड्रोकार्बन एन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन। स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन बिचको डिफरेन्स के हो त भनेर भनेको छ हामीलाई। र यसलाई कसरी पनि सोधिन्छ भन्दाखेरि स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन भन्दा कसरी डिफरेन्ट छ भनेर पनि सोध्न सक्छ है। सो लेख्नुहोस् डिफरेन्सहरू एउटा टेबल बनाऊ। ल एकातिर स्याचुरेटेड हाइड्रोकार्बन अर्कोतिर अनस्याचुरेटेड हाइड्रोकार्बन ल यसरी एउटा टेबल बनाउनुहोस्। लेखौँ है त डिफरेन्सहरू।
सुरुमा लेख्नुहोस् पहिलो डिफरेन्स के हो त स्याचुरेटेड हाइड्रोकार्बनको कतिवटा बोन्ड हुन्छ जम्मा एउटा मात्रै बोन्ड हुन्छ है लेख्नुहोस् कार्बन एटम्स आर combined with single covalent bond तर अनस्याचुरेटेड हाइड्रोकार्बनमा चाहिँ के हुन्छ त डबल पनि हुनसक्छ ट्रिपल पनि हुनसक्छ त लेख्नुहोस् कार्बन एटम्स आर combined with double or triple covalent bond ल त्यस्तै गरिकन स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ लेस रियाक्टिभ हुन्छ दे आर लेस रियाक्टिभ बट अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ मोर रियाक्टिभ हुन्छ दे आर मोर रियाक्टिभ ल त्यस्तै गरिकन अर्को हामीले लेख्न सक्छौँ कि यो स्याचुरेटेड हाइड्रोकार्बन चाहिँ के हुन्छ त सब्स्टिट्युसनल रियाक्सन मात्रै हुन्छ यसमा तर अनस्याचुरेटेड हाइड्रोकार्बनमा चाहिँ एडिसन रियाक्सन पनि हुन्छ है जसलाई हामी हाइड्रोजिनेसन भन्छौँ सो लेखौँ कि स्याचुरेटेड हाइड्रोकार्बन can only undergo substitutional reaction तर अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ एडिसनल रियाक्सन है त सो इट क्यान अन्डरगो एडिसनल रियाक्सन जसलाई हामी के भन्छौँ हाइड्रोजिनेसन भन्छौँ हाइड्रोजिनेसन ल तपाईले एक्जाम्पल पनि लेख्न सक्नुहुन्छ जस्तो कि मिथेन इथेन प्रोपेन ब्युटेन पेन्टेन यी सबै के हुन् स्याचुरेटेड हाइड्रोकार्बनहरू हुन् र अनस्याचुरेटेड हाइड्रोकार्बनमा चाहिँ इथाइन अथवा इथाइन प्रोपाइन ब्युटाइन हैन इएनी वाइएनी भएको सबै पर्छ है त ल अब नेक्स्ट क्वेसनमा जाउँ वाट टाइप अफ हाइड्रोकार्बन्स आर कल्ड प्याराफिन्स वाइ भनेको छ पहिलो है ए नम्बरको क्वेसनको म एन्सर लेख्दैछु त कस्तो खालके हाइड्रोकार्बनलाई चाहिँ प्याराफिन्स भनेर भनिन्छ र किन भनिन्छ भनेर हाम्रो क्वेसनमा यहाँ सोधेको छ त कुन हाइड्रोकार्बनलाई हामी प्याराफिन भन्छौँ भन्दा स्याचुरेटेड हाइड्रोकार्बन अथवा भनौँ अल्केनलाई चाहिँ हामी प्याराफिन्स भनेर भन्छौँ ठीक छ त लेख्नुस् पहिला कि स्याचुरेटेड हाइड्रोकार्बन or alkanes are called paraffins यसलाई चाहिँ प्याराफिन्स भनेर भनिन्छ अल्केनलाई त किन भनिन्छ त अल्केनलाई प्याराफिन भन्नुस् त किनकि यो एकदमै कम रियाक्टिभ हुन्छ लेस रियाक्टिभ हुन्छ तो लेखौं as we know para means less and affins means reactivity so due to less reactivity of alkane
they are called paraffins. They are called paraffins. ल यसरी लेख्नुस् है त। अर्को जाउँ। Why is methane gas also called Mars gas? मिथेन ग्यासलाई चाहिँ किन मार्स ग्यास भनिन्छ भनेर हामीलाई क्वेसन छ। त किन भनिन्छ भन्दाखेरि एकदमै मोइस्चर कन्टेन्ट भएको ठाउँमा मार्सी प्लेसहरूमा है स्वाम्प प्लेसेसहरूमा चाहिँ यो ग्यास पाइन्छ, त्यही भएर यसलाई मार्स ग्यास भनिएको हो। त लेख्नुस् मिथेन gas is found on swamp or marshy places which is formed by decomposition of organic matters within water. So methane gas is also called Mars gas. त्यही भएर यसलाई मार्स ग्यास भनिएको है त। नेक्स्ट क्वेसनमा जाउँ। राइट स्ट्रक्चरल फर्मुला एन्ड वान युज अफ ट्राइहाइड्रिक अल्कोहल भनेको छ। त ट्राइहाइड्रिक अल्कोहलको चाहिँ स्ट्रक्चरल हामीले फर्मुला लेख्नु पर्नेछ जुन चाहिँ ग्लाइसेरोल हो है, र यसको एउटा युज पनि लेख्नु पर्नेछ। त लेख्नुहोस् द नेम अफ ट्राइहाइड्रिक alcohol is glycerol, right? As it has three hydroxyl groups, भनेको तीनटा OH ग्रुप यसमा छ, त्यसैले यसलाई ट्राइहाइड्रिक अल्कोहल भनेर भनिन्छ। त्यसको स्ट्रक्चर फर्मुला लेख्ने हो भने हेर्नुहोस्, यो ग्लाइसेरोलको चाहिँ तपाईं पहिला मोलिकुलर फर्मुला लेख्नुहोस् कि मोलिकुलर फर्मुला of glycerol is C3H5OH3। ल अब स्ट्रक्चरल फर्मुला लेखौँ है त। तीनटा कार्बन एटम छ, 1 2 3 तीनटा कार्बन एटम, त्यस्तै तीनटा OH पनि छ, OH ग्रुप। त OH यसलाई अल्कोहल ग्रुप भनिन्छ, र 5 वटा हाइड्रोजन छ, 1 2 3 4 5 वटा। ल यो चाहिँ के हो त, स्ट्रक्चर हो अथवा स्ट्रक्चरल फर्मुला हो। फर्मुला अफ ट्राइहाइड्रिक अल्कोहल। अब नेक्स्टमा जाउँ। अर्को के छ त भन्दाखेरि हामीलाई क्वेसन छ वान युज अफ ट्राइहाइड्रिक अल्कोहल भनेर भनेको छ। त जुन यो ग्लाइसेरोल भन्ने ट्राइहाइड्रिक अल्कोहल छ, यसको एउटा युज चाहिँ के हो भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। ठिक छ, त लेख्नुहोस् युज भनेको इट इज युज्ड एज अ स्वीटनिङ एजेन्ट। इट इज used as a sweetening agent in beverages and medicine। भनेको यो गुलियो हुन्छ क्या, तपाईले ट्राइहाइड्रिक अल्कोहल खानुभयो भने। त्यही भएर विभिन्न प्रकारका चाहिँ बिभरेजहरुमा हैन, कोका कोला, पेप्सी, फेन्टा, बियरहरुमा, त्यस्तै विभिन्न प्रकारका दबाईहरुमा चाहिँ यो ट्राइहाइड्रिक अल्कोहल राखिएको हुन्छ। यसले गर्दाखेरि चाहिँ अलिक गुलियो गुलियो हुन्छ। यो एउटा युज हो। त अरु युज पनि तपाईले लेख्न सक्नुहुन्छ है त। के भन्दाखेरि यो इङ्कहरु हुन्छ नि, प्रिन्ट गर्ने इङ्क, यो स्ट्याम्प हान्ने, छाप हान्ने,
जुन प्याडको इङ्क हुन्छ त्यो पनि ट्राइहाइड्रिक अल्कोहलबाट हामीले बनाउन सक्छौँ। त लेख्नुहोस् इट इज युज्ड इन द प्रिपरेसन अफ प्रिन्टिङ एन्ड स्ट्याम्प प्याड इङ्क्स। ल स्ट्याम्प प्याड इङ्क्स यो चाहिँ ग्लाइसेरोलको अर्को युज हो। त अर्को पनि युज लेख्नुहोस् कि ग्लाइसेरोलको प्रयोग चाहिँ यो खानेकुराहरूलाई प्रिजर्भ गर्नको लागि, सुरक्षित राख्नको लागि, टोब्याकोलाई सुरक्षित राख्नको लागि चाहिँ प्रयोग गरिन्छ। सो इट इज युज्ड फर प्रिजर्भेसन अफ फ्रुट्स एन्ड टोब्याको है। ल त्यस्तै गरिकन तपाईँले अर्को पनि एउटा युज लेख्न सक्नुहुन्छ। इट इज युज्ड इन म्यानुफ्याक्चरिङ। ट्राइहाइड्रिक अल्कोहल चाहिँ जुन साबुनहरू हुन्छ होइन, कस्मेटिक आइटमहरू हुन्छ त्यो म्यानुफ्याक्चर गर्न पनि प्रयोग गरिन्छ। सो इट इज युज्ड इन म्यानुफ्याक्चरिङ अफ सोप्स एन्ड कस्मेटिक आइटम्स अफ गुड क्वालिटी। ल यो अर्को चाहिँ ट्राइहाइड्रिक अल्कोहलको युज हो है त, ग्लाइसेरोलको भनौँ। अर्को जाउँ, ग्लुकोज इज बोथ युजफुल एन्ड हार्मफुल फर ह्युमन बडी जस्टिफाई भनेको छ। अब ग्लुकोज चाहिँ हाम्रो शरीरको लागि लाभदायक पनि हो, हानिकारक पनि हो। यसलाई एक्सप्लेन गर्नु भनेर भनेको छ। त लेख्नुहोस् इन ह्युमन बडी ग्लुकोज helps to produce adenosine triphosphate जसलाई हामी सर्टकटमा एटिपी पनि भन्छौँ, which helps to transport free glucose in blood. Glucose also regulates various metabolic activities in the body। के लेखेको छ भन्दाखेरि ग्लुकोजले चाहिँ यो एउटा केमिकल निकाल्छ एडिनोसिन ट्राइफस्फेट एटिपी, र यो एटिपीले चाहिँ गर्दा के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएको फ्री ग्लुकोज चाहिँ ब्लडमा ट्रान्सपोर्ट गरिदिन्छ है यो एटिपीले। त्यसैले यो युजफुल छ। त्यस्तै ग्लुकोजले गर्दाखेरि चाहिँ हाम्रो बडीमा भएका जुन मेटाबोलिजम छन्, मेटाबोलिक एक्टिभिटीहरू छन् त्यस्तै मजाले रेगुलेट गरिदिन्छ ग्लुकोजले। सो यो युजफुल छ। अब हार्मफुलको कुरा गरौँ। त हार्मफुलको कुरा गर्ने हो भने अब यो ग्लुकोज धेरै भयो भने के हुन्छ त, मान्छेलाई हाई ब्लड प्रेसर हुन्छ है। ग्लुकोजको ब्लडमा कमी भयो भने चाहिँ मान्छेलाई यो एकदम कमजोर बनाउँछ, मान्छे एकदम कमजोर हुन्छ, थकित हुने हुन्छ। त्यही भएर ग्लुकोज भनेको हार्मफुल पनि हो र युजफुल पनि हो। त्यस्तै गरिकन तपाईँ लेख्न सक्नुहुन्छ कि हाई ब्लड ग्लुकोज, ब्लडमा धेरै ग्लुकोज भयो भने के हुन्छ त, डायबिटिज हुन्छ होइन, हामीलाई सुगर हुन्छ, सुगरको प्रब्लम हुन्छ। त्यस्तै गरिकन हाई ब्लड प्रेसर पनि बढ्छ, हाइपरटेन्सन हुन्छ, डिप्रेसन हुन्छ मान्छेहरूलाई, अनि यो शरीरका विभिन्न अङ्गहरू सुनिन थाल्छन् है। त लेख्नुहोस् हाई ब्लड ग्लुकोज causes diabetes, hypertension भनेको हाई ब्लड प्रेसर बढ्नु, त्यस्तै डिप्रेसन
swollen of certain body parts, swollen of certain body parts. त्यस्तै गरिकन अरू के हुन्छ भन्दाखेरि हार्ट डिजिज लाग्छ। त्यस्तै गरिकन मान्छेहरूको तौल बढ्छ, धेरै ग्लुकोजको लेभल हाई भयो भने है, लेख्नुहोस्। अर्को के हो चाहिँ इन्क्रिज्ड रिस्क अफ हार्ट डिजिज, मुटुको रोग लाग्ने जुन रिस्क हुन्छ त्यो चाहिँ एकदम बढ्छ। एन्ड वेट गेन, हाम्रो तौल पनि बढ्छ धेरै ब्लडमा ग्लुकोज भयो भने। त्यस्तै लो ब्लड ग्लुकोज, अब कम भयो भने चाहिँ के हुन्छ त? लो ब्लड ग्लुकोज कजेज चाहिँ हाइपोग्लाइसिमिया हैन। लाइक अब हाइपोग्लाइसिमिया भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई धेरै कन्फ्युजन हुन्छ नि, त्यो कन्फ्युजन हुने काम, त्यस्तै झ्याउ लाग्ने काम, डिजिनेस, यो चाहिँ ब्लडमा चाहिँ ग्लुकोजको मात्रा कम भयो भने यस्तो हुन्छ। त्यस्तै गरिकन यो सेक्स एन्ड ट्रेमर्स, हातहरू काम्ने, जिउ काम्ने, इमोसनल इन्स्टेबिलिटी, भावनामा बहने, त्यस्तै गरिकन ब्लड स्पिच, प्रष्टसँग बोल्न नसक्ने, त्यो पनि ग्लुकोजको मात्रा कम भयो भने यस्तो हुन्छ है। त्यस्तै भिजन प्रब्लम्स, राम्ररी आँखाहरूले देख्न नसक्ने भयो भने थाहा पाउनु कि ब्लडमा चाहिँ ग्लुकोजको मात्रा कम भएछ भनेर। त हेर्नुहोस् त, हामीलाई ग्लुकोज चाहिन्छ हैन, किनकि ग्लुकोजले हाम्रो बडी कार्य जुन मेटाबोलिक एक्टिभिटी छन् त्यसलाई मजाले रेगुलेट गर्छ, कन्ट्रोल गर्छ। तर त्यो ग्लुकोजको मात्रा धेर भयो भने पनि चाहिँ सुगर हुने, हाई ब्लड प्रेसर हुने, डिप्रेसन हुने, शरीरका अङ्ग फुल्ने, चाहिँ मुटु रोग लाग्ने जुन रिस्क बढ्ने, आफ्नो तौल पनि बढ्ने। अनि यो चाहिँ ग्लुकोजको मात्रा ब्लडमा कमी भयो भने फेरि के हुने त? कन्फ्युजन हुने हैन, झ्याउ लाग्ने, चाहिँ जिउहरू काम्ने, आफ्नो भावनामा बहने, बोली भकभकाउने, राम्ररी नदेख्ने, यस्ता प्रब्लमहरू हुन सक्ने रहेछन्। त्यही भएर ग्लुकोज भनेको चाहिँ युजफुल पनि हो र हार्मफुल पनि हो हाम्रो शरीरको लागि है। त यहाँ लेख्न सक्छौँ, देयरफोर ग्लुकोज इज बोथ हार्मफुल एन्ड युजफुल। तपाईँलाई यो क्वेसन 4 मार्क्समा पनि सोध्न सक्छ है, त्यही भएर मैले एकदम धेरै एन्सर यहाँ लेखिदिएको। यो 4 मार्क्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ, 3 मार्क्समा पनि लेख्न सक्नुहुन्छ, 2 मार्क्समा पनि लेख्न सक्नुहुन्छ है त। सो ग्लुकोज इज बोथ हार्मफुल एन्ड युजफुल फर ह्युमन बडी। अब नेक्स्ट क्वेसनमा छौँ। राइट द स्ट्रक्चरल फर्मुला अफ ग्लाइसेरोल, राइट वान युज अफ इथाइल अल्कोहल भनेको छ। त ग्लाइसेरोलको स्ट्रक्चरल फर्मुला के हो हामीलाई लेख्नु भनेको छ, त लेख्नुहोस् ग्लाइसेरोल। पहिला यसको सबैभन्दा सुरुमा त मोलिकुलर फर्मुला नै हेरौँ। मोलिकुलर फर्मुला भनेको के हो त यसको? C3H5OH3। अर्को कन्डेन्स्ड फर्मुला पनि हेर्नुहोस् है, कन्डेन्स्ड फर्मुला यो भनेको चाहिँ CH2OH CH2OH। यसको स्ट्रक्चरल फर्मुला हेर्ने हो भने हेर्नुहोस्, एउटा, दुईटा, तीनटा कार्बन, तीनटा OH ग्रुप, हाइड्रोक्साइल ग्रुप, किनकि यो ट्राइहाइड्रिक अल्कोहल हो, र बाँकी 5वटा हाइड्रोजन। यो चाहिँ के हो त? ग्लाइसेरोलको स्ट्रक्चरल फर्मुला हो। स्ट्रक्चरल फर्मुला अफ ग्लाइसेरोल। ल अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि राइट वान युज अफ इथाइल अल्कोहल भनेको छ। त लेख्नुहोस् युजेज अफ इथाइल अल्कोहल। के कस्ता युजहरू छन् त इथाइल अल्कोहलको? त पहिलो एउटा युज भनेको चाहिँ हामी 2-3 लेखौँ न। इट इज युज्ड एज अल्कोहलिक ब्रिभरेज।
भनेको जुन रक्सीको रूपमा खाइन्छ नि हो यो नै खाइन्छ हामीले इथाइल अल्कोहल अथवा इथानोल। त्यस्तै अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो सल्भेन्टको रूपमा प्रयोग गरिन्छ है यो तेलहरूमा अनि त्यस्तै गरिकन यो सेन्टहरूमा विभिन्न प्रकारका ड्रग्सहरूमा दबाईहरूमा पनि। सो इट इज युज्ड एज सल्भेन्ट फर ड्रग्स ओइल्स परफ्युम्स एसेक्ट्रा। त्यस्तै अर्को इथाइल अल्कोहलको युज लेख्ने हो भने यो चाहिँ थर्मोमिटरमा प्रयोग हुने जुन फ्लुइड हुन्छ नि थर्मोमेट्रिक लिक्विड हुन्छ नि त्यो पनि यही अल्कोहल प्रयोग गर्न सकिन्छ। सो इट इज युज्ड एज थर्मोमेट्रिक लिक्विड ल तीनटा तपाईले युज मजाले लेख्न सक्नुहुन्छ है त। र अझै एउटा युज लेख्नुहोस् तपाईलाई 3 मार्क्समा 4 मार्क्समा पनि सोध्न सक्छ नि त हैन। सो इट इज युज्ड एज प्रिजर्भेटिभ अफ बायोलोजिकल स्पेसिमेन। अब जुन बायोलोजिकल स्याम्पलहरू हुन्छ तपाईले देख्नुभएको होला तपाईले पछि देख्नुहुन्छ 11 क्लास 12 क्लासमा बायोलोजी पढ्दाखेरि त्यहाँ चाहिँ अब सर्पहरूलाई किरा फट्याङ्ग्राहरूलाई चाहिँ कति वर्षदेखि राखिरहेको हुन्छ त्यो चाहिँ इथाइल अल्कोहलमा डुबाएर राखेको हुन्छ। त्यही भएर यसले प्रिजर्भ गर्ने काम गर्छ प्रिजर्भेटिभको रूपमा काम गर्छ भनेर यहाँ हामीले लेख्न सक्छौँ। ठिक छ ल यो हाम्रो क्वेसन पनि 8 नम्बर पनि सक्यो है त। अब नेक्स्ट क्वेसनमा छौँ यो हाम्रो क्वेसन नम्बर 8 थियो भने अब 9 नम्बरको क्वेसन हेर्नुहोस् है त। राइट द स्ट्रक्चरल फर्मुला अफ इथाइलिन। What kind of bond is there between hydrogen and carbon? Why there is weak bond? बिट्विन द कार्बन्स। ल अब यहाँ के भनेको छ भन्दाखेरि क्वेसनले इथाइलिनको चाहिँ स्ट्रक्चरल फर्मुला लेख्नुपर्ने छ है हामीलाई। र यो इथाइलिनमा चाहिँ हाइड्रोजन र कार्बनको जुन बोन्ड हुन्छ त्यो कस्तो खालके बोन्ड हो भनेर हामीलाई सोधेको छ। त्यस्तै गरिकन चाहिँ कार्बन बिचको बोन्डहरू चाहिँ किन यो इथाइलिनमा विक हुन्छ भनेर पनि हामीलाई यहाँ क्वेसनले सोधेको छ। यो 3टा क्वेसन छ त यसको एन्सर लेख्नुहोस्। त इथाइलिन भनेको के हो भन्दाखेरि हेर्नुहोस् है तपाईहरुले कन्फ्युजनमा जहिले पनि इथाइलिन भनेको चाहिँ इथाइन हो भनेर गर्नुहुन्छ त्यस्तो नगर्नुहोस्। इथाइलिन भनेको के हो इथिन हो। एसिटाइलिन भनेको चाहिँ इथाइन हो कुरा बुझ्नुभयो। त इथाइलिन भनेको के हो अरे इथाइलिन भनेको चाहिँ इथिन हो भन्नुको मतलब डबल बोन्ड हो ट्रिपल बोन्ड हैन है। सो इथिन भन्ने बित्तिकै 2टा कार्बन एटम हुनु पर्यो। स्ट्रक्चरल फर्मुला यसको हेर्ने हो भने 2टा कार्बन त हुनै पर्यो अनि डबल बोन्ड हुनु पर्यो। ठीक छ डबल बोन्ड भने यसको 2टा भइसक्यो 3टा 4टा यो कार्बनको लागि पनि यो एउटा 2टा बोन्ड छँदैछ भने 4वटा यो भनेको चाहिँ स्ट्रक्चरल फर्मुला हो इथाइलिनको। स्ट्रक्चरल फर्मुला अफ इथाइलिन अथवा भनौं इथिन है त। ल अब अर्को के छ भन्दाखेरि हाइड्रोजन र कार्बन बीच कस्तो बोन्ड बन्छ भनेर भनेको छ। त यहाँ जुन कार्बन र हाइड्रोजनको बीच बोन्ड भनिरहेको छ यो कस्तो खालके बोन्ड हो त यो कोभ्यालेन्ट बोन्ड हो है। त लेख्नुहोस् कि इथाइलिन अथवा ब्राकेटमा इथिन लेख्नुहोस्। इथिन हैज कोभ्यालेन्ट बोन्ड बिट्विन हाइड्रोजन एन्ड कार्बन
एन्ड कार्बन। ल अब कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ कस्तो खालको बोन्ड भन्दाखेरि हेर्नुहोस् है, कार्बनको लास्ट भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन हुन्छ, 4वटा इलेक्ट्रोन। हाइड्रोजनको चाहिँ जम्मा एउटा इलेक्ट्रोन त हुन्छ। अब के गर्छन् भन्दाखेरि यिनीहरूले इलेक्ट्रोन सेयर गर्छन्। हाइड्रोजनले पनि यहाँ सेयर गर्छ, यसरी एउटा बोन्ड बनाउँछ। यसरी सेयरिङ गरेर बनाएको बोन्डलाई कोभ्यालेन्ट बोन्ड भनिन्छ। यो कार्बनले पनि यो बोन्ड सेयर गरेर लिन्छ यसरी, ठिक छ त। कार्बनको पनि यहाँ 2टा बोन्ड भयो। त्यस्तै गरी यतातिर पनि सेयर हुन्छ, 4वटा भयो, यसरी 6वटा, यसरी 8वटा। त कार्बनले आफ्नो अक्टेट पुरा गर्छ, हाइड्रोजनले आफ्नो डुप्लेट पुरा गर्छ। यिनीहरू चाहिँ आफै त्यही भएर स्टेबल हुन्छन् यसरी सेयरिङ गरिसकेपछि, कोभ्यालेन्ट बोन्ड बनाइसकेपछि है त। सेयरिङबाट बनाइएको बोन्डलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भनिन्छ, नबिर्सनु होला। अर्को हेर्नुहोस्, वाइ देयर इज विक बोन्ड बिट्विन कार्बन्स भनेको छ। कार्बनको बिचमा चाहिँ किन विक बोन्ड हुन्छ भनेर भनेको छ। त जम्मा 2टा छ बोन्ड हेर्नुहोस् कार्बन र कार्बनको बिचमा, त लेख्नुहोस् देयर आर 2 bonds between carbon atoms, so it can react with others, and the bond can be broken, at any time, so the bond between carbon atoms is weak। अब कार्बन बोन्ड बिचको चाहिँ 2टा बोन्ड हुन्छ यहाँ हैन, यो इथाइलिनमा। त यो 2टा बोन्डहरू चाहिँ अरूसँग रियाक्ट गर्छन् र यो बोन्ड चाहिँ जति बेला पनि ब्रोकन हुन सक्छ, ब्रेक हुन सक्छ, टुक्रिन सक्छ। त्यही भएर यो बोन्ड चाहिँ एकदम विक हुन्छ, ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10 मा। त क्वेसन नम्बर 10 मा लेख्नुहोस् हाउ मेनी टाइप्स of alcohol are there? Give examples। ल हेर्नुहोस् है त, जम्मा कतिवटा अल्कोहल छन्? 3 टाइप्सका अल्कोहलहरू छन् है, मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिक अल्कोहल। एउटा मात्रै अल्काइल ग्रुप भएको, 2टा अल्काइल ग्रुप भएको र 3टा अल्काइल ग्रुप भएको। त लेख्नुहोस् according to the number of hydroxyl group भनेको OH ग्रुप, alcohol can be divided into 3 types। त पहिलो हो मोनोहाइड्रिक अल्कोहल भनेको एउटा मात्रै OH ग्रुप भएको, ठिक छ। यसको चाहिँ के त एक्जाम्पल भन्दा मिथाइल अल्कोहल अथवा मिथानोल है, मिथानोल CH3OH है यसको मोलिकुलर फर्मुला। त्यस्तै इथानोल अर्थात् चाहिँ इथाइल अल्कोहल, यसको मोलिकुलर फर्मुला हो C2H5OH। ल एउटा मात्रै OH ग्रुप भएको, हाइड्रोक्सिल ग्रुप भएको। अर्को हेर्नुहोस् डाइहाइड्रिक अल्कोहल भनेको 2टा OH ग्रुप भएको। यो चाहिँ एउटा एक्जाम्पल लेख्नुहोस् इथाइलिन ग्लाइकोल, यसको मोलिकुलर फर्मुला चाहिँ C2H4OH2 है, यो चाहिँ इथाइलिन ग्लाइकोल हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् ट्राइहाइड्रिक अल्कोहल भनेको 3टा हाइड्रोक्सिल ग्रुप भएको। त राम्रो एक्जाम्पल भनेको के हो? ग्लाइसेरोल है,
त्यसको मोलिकुलर फर्मुला के हो? C3H5OH3। यो चाहिँ ग्लाइसोरलको मोलिकुलर फर्मुला हो। ठिक छ ल, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 11 मा लेख्नुहोस्, नेम द अल्कोहल्स according to given functions। पहिलोमा छ टु प्रिपेयर बेकलाइट, त्यस्तै दोस्रोमा टु पुट इन थर्मोमिटर, थर्डमा टु युज एज एन्टिसेप्टिक, र फोर्थमा टु मेक अल्कोहलिक बिभरेज। ल, यी कामहरू चाहिँ कुन कुन अल्कोहलले गर्छन् भनेर हामीलाई क्वेसनमा सोधेको छ है। त बेकलाइट बनाउन, बेकलाइट भनेको चाहिँ एउटा थर्मोसेटिङ प्लास्टिक हो हैन, जुन चाहिँ तताउँदाखेरि पनि सफ्ट हुँदैन, बरु उल्टो हार्ड हुन्छ। जुन कुकरको ह्यान्डलहरू हुन्छ, डन्डीहरू हुन्छ, यो बेकलाइटले बनाइएको हुन्छ है। त बेकलाइट बनाउनको लागि कुन अल्कोहल प्रयोग गरिन्छ? त एन्सर हो मिथाइल अल्कोहल अथवा मिथानल है, मिथानल। अर्को जाउँ, थर्मोमिटरमा हाल्नको लागि कुन अल्कोहल प्रयोग गरिन्छ? थर्मोमेट्रिक लिक्विड के हो? एउटा अल्कोहल एउटा मर्करी हो। त कुन अल्कोहल भन्दा? इथाइल अल्कोहल अथवा इथानल, यो चाहिँ आइयुपिएसी नेम हो है, इथानल। अर्को एन्टिसेप्टिकको रूपमा, अब घाउ भयो भने चाहिँ रक्सीहरू हालेर त्यो घाउलाई पनि अलिकति त्यहाँको ब्याक्टेरियाहरू मार्छन् हैन। त्यो कुन अल्कोहल हो भन्दा त्यो पनि इथाइल अल्कोहल नै हो, इथानोल नै हो है। सो एन्टिसेप्टिकको रूपमा पनि यो इथाइल अल्कोहललाई नै प्रयोग गरिन्छ। अर्को हेर्नुहोस्, अल्कोहलिक बिभरेज, जुन खानको लागि बनाइन्छ नि अल्कोहल, त्यो कुन अल्कोहल हो? त्यो पनि इथाइल अल्कोहल नै हो। सो इथाइल अल्कोहल भनेको इथानल। भने चाहिँ हेर्नुहोस् है, तपाईँले यहाँबाट इथानलको चाहिँ फङ्सन पनि थाहा पाइसक्नु भयो। इथाइल अल्कोहलको युज खानको लागि पनि प्रयोग हुन्छ, एन्टिसेप्टिकको लागि पनि प्रयोग हुन्छ, थर्मोमिटरमा हाल्नको लागि पनि प्रयोग हुँदै रहेछ। त्यस्तै मिथानल चाहिँ बेकलाइट बनाउन पनि प्रयोग हुँदो रहेछ। युज यहाँबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 ले के भन्छ भने वाट ह्यापेन्स वेन। पहिलोमा छ ए नम्बरमा, कार्बन इज बन्ड विथ सफिसिएन्ट अक्सिजन। ल, कार्बनलाई चाहिँ एकदमै धेरै अक्सिजन भएको बेलामा बालियो भने के हुन्छ भनेर हामीलाई क्वेसन छ। त के हुन्छ? कार्बन डाइअक्साइड बन्छ। त लेख्नुहोस्, कार्बन डाइअक्साइड इज formed when carbon is burnt with sufficient oxygen, जस्तो कि कार्बन प्लस अक्सिजन भनेको कार्बन डाइअक्साइड हुन्छ है। त यहाँ 2 सिललाई यसरी लेख्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो है त। नेक्स्ट क्वेसनमा जाउँ। अब सुरुमा चाहिँ एकदमै धेरै अक्सिजनको मात्रा भएको बेलामा कार्बनलाई जलाइएको थियो, अब एकदम कम हुन्छ है त। क्वेसनमा हेरौँ है, कार्बन इज बन्ड विथ इनसफिसिएन्ट अक्सिजन। अब एकदमै कम अक्सिजनमा कार्बनलाई बालियो भने चाहिँ के बन्छ त भनेर हामीलाई क्वेसन छ। इनसफिसिएन्ट अक्सिजन त के बन्छ? कार्बन मोनोअक्साइड बन्छ है। त लेख्नुहोस्, कार्बन मोनोअक्साइड इज
formed when carbon is burnt with insufficient oxygen. Burnt with insufficient oxygen. अक्सिजनको मात्रा एकदमै कम भएको बेलामा कार्बनलाई बालियो भने कार्बन मोनोअक्साइड बन्ने रहेछ। त C+O2 के हुन्छ त यहाँ कार्बन मोनोअक्साइड भनेको C हो। त यहाँ 2 ब्यालेन्स भयो। ठिक छ। अर्को क्वेसनमा जाउँ। What happens when carbon is heated with lead oxide? Carbon is heated with lead oxide. Lead oxide र कार्बन हिट गरियो भने के हुन्छ भनेर भनेको छ। त के हुन्छ कार्बन मोनोअक्साइड ग्यास र लिड बन्छ है। सो लेख्नुस् कार्बन मोनोअक्साइड gas and lead is formed when carbon is heated with lead oxide. त यसको तपाईले केमिकल रिएक्सन लेख्ने हो भने चाहिँ कार्बनलाई लिड अक्साइड भनेको PbO हो। योसँग हिट गर्नु हो भने के बन्छ कार्बन मोनोअक्साइड बन्छ र लिड बन्छ। यो चाहिँ Pb भनेको के हो लिड हो। ठीक छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। What happens when carbon is heated with water vapor? Heated with water vapor. कार्बनलाई चाहिँ यो पानीको बाफसँग हामीले ततायौं भने के हुन्छ त कार्बन मोनोअक्साइड र हाइड्रोजन निस्किन्छ है। त लेख्नुस् कार्बन मोनोअक्साइड and hydrogen is formed and hydrogen is formed when carbon is heated with water vapor. त C plus water vapor भनेको H2O CO कार्बन मोनोअक्साइड प्लस हाइड्रोजन। ठीक छ। यसरी लेख्ने। त अब हामी लास्ट क्वेसनमा आउँ। आजको क्वेसन नम्बर 13 मा है त। हाम्रो लास्ट क्वेसन के छ भन्दाखेरि डिफाइन ether with examples. Also write uses of ether. ल अब इथरको चाहिँ डिफिनेसन लेख्नु पर्ने छ, एक्जाम्पल पनि लेख्नु पर्यो र इथरको युज पनि हामीले लेख्नु पर्यो है त। यो क्वेसन तपाईलाई 4 मार्क्समा सोध्ने गर्छ, 3 मार्क्समा पनि सोध्ने गर्छ, 2 मार्क्समा पनि सोध्ने गर्छ। तपाईलाई चाहिँ म एकदम ठुलो एन्सर लेखाइदिन्छु है। 4 मार्क्समा सोध्ने खालको एन्सर तपाईहरुले हेर्नु होला र यही एन्सरलाई तपाईले 2 मार्क्समा पनि मिलाएर लेख्न सक्नुहुन्छ। ल हेरौँ। त इथर भनेको के भन्दाखेरि त्यस्तो खालको अर्ग्यानिक कम्पाउन्ड हो जसको बिचमा के हुन्छ त अक्सिजन ग्रुप हुन्छ। दुईटा अल्काइल ग्रुपको बिचमा अक्सिजन ग्रुप हुन्छ। हो त्यसलाई चाहिँ हामी के भन्छौं इथर भनेर भन्छौं। त लेख्नुस् an organic compound which has oxygen in between two alkyl groups is called ether है। इज कल्ड इथर। र यसको कन्डेन्स्ड फर्मुला तपाईले लेख्न सक्नुहुन्छ। कन्डेन्स्ड फर्मुला अफ इथर इज ROR, वेयर R भनेको के हो त अल्काइल ग्रुप। R इज अल्काइल ग्रुप। अल्काइल ग्रुप भनेको अब CH3 CH2 यस्तो हुन सक्छ हैन। त तपाईले एउटा यसरी पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ इथरको अलिकति प्रपर्टिजहरु पनि लेख्नुस् है। इथर इज अ कलरलेस लिक्विड। इथर इज ए कलरलेस लिक्विड। इट इज इन्सोलुबल इन वाटर। इट इज इन्सोलुबल पानीमा चाहिँ घुल्दैन है यो इथर। इन्सोलुबल इन वाटर बट सोलुबल इन अल्कोहल। अल्कोहलमा चाहिँ एकदम मजाले घुल्छ। सोलुबल इन अल्कोहल। ल र इथरलाई चाहिँ कसरी निकालिन्छ त
ether is extracted from alcohol. इथरलाई चाहिँ अल्कोहलबाटै निकालिन्छ त कसरी? by removing water with the help of concentrated sulfuric acid. With the help of concentrated sulfuric acid भनेको H2SO4. ल हेर्नुस्, इथर भनेको चाहिँ एउटा कलर नभएको लिक्विड हो। यो पानीमा घुल्दैन तर अल्कोहलमा घुल्छ। त्यस्तै इथरलाई चाहिँ हामीले अल्कोहलबाट निकाल्छौँ। कसरी निकाल्छौँ भन्दाखेरि अल्कोहलको पानीलाई झिकेर। अब अल्कोहलको पानीलाई झिक्नलाई हामी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको प्रयोग गर्छौँ। अब इक्जाम्पल्स हेरौँ इथरको इक्जाम्पल्स अफ इथर। तपाईँलाई म दुईटा इक्जाम्पल देखाउँछु है त, यसको स्ट्रक्चरल फर्मुला पनि देखाउँछु। पहिलो फर्स्ट इक्जाम्पल भनेको डाइमिथाइल इथर। यसको अर्को नाम के हो त भन्दाखेरि मिथोक्सीमिथेन। ल हेर्नुस्, यसको चाहिँ कन्डेन्स्ड फर्मुला हेर्नुस् है। यहाँ के छ? ROR हो। आर भनेको अल्काइल ग्रुप, त CH3OCH3 हो। यो भनेको के हो त? मिथोक्सीमिथेन अथवा डाइमिथाइल इथर हो। यसको कन्डेन्स्ड फर्मुला हेर्ने हो भने दुईटा कार्बन एटम छ, त कार्बन र यिनीहरूको बिचमा अक्सिजन आउँछ। अक्सिजनको दुईटा बोन्ड मात्रै हुन्छ, त अक्सिजन। अनि यतातिर H यहाँ पनि H ल CH3 हो। CH3 यो भनेको डाइमिथाइल इथर हो। त अर्कोमा जाउँ। नेक्स्ट इक्जाम्पल पनि तपाईँहरूले याद राखिराख्नु होला। अर्को छ डाइइथाइल इथर अथवा यसको नाम हो इथोक्सी इथेन। ल अब कन्डेन्स्ड फर्मुला हेर्नुभयो भने यसको CH3CH2 अनि CH3। ल हेर्नुस्, यति भनेको चाहिँ अल्काइल ग्रुप हो है, अल्काइल ग्रुप ROR। ल यसको तपाईँले स्ट्रक्चरल फर्मुला हेर्ने हो भने चारवटा कार्बन एटम छ, त दुईटा यहाँ बिचमा अक्सिजन। अब यहाँ हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन र हाइड्रोजन। ल यसरी तपाईँहरूले चाहिँ यो डाइइथाइल इथरको पनि स्ट्रक्चरल फर्मुला लेख्न सक्नुहुन्छ है त। अब युजेसमा जाउँ। युजेस अफ इथरको प्रयोग कहाँ हुन्छ त? पहिलो लेखौँ। इट इज युज्ड एज लोकल एनेस्थेसिया अथवा एनेस्थेटिक। इट इज युज्ड एज लोकल एनेस्थेटिक एजेन्ट ड्युरिङ लोकल सर्जरी अथवा माइनर सर्जरी। एकदमै सानो खालके जुन अपरेसनहरू हुन्छ त्यसमा चाहिँ यो डाइइथाइल इथरको प्रयोग गरेर मासुहरूलाई मारिन्छ होइन। त्यही भएर एउटा यो लोकल एनेस्थेटिक एजेन्ट हो इथर। अर्को भनेको चाहिँ के हो त? यो एउटा अर्ग्यानिक सल्भेन्ट हो। सो इट इज युज्ड एज अ अर्ग्यानिक सल्भेन्ट, एज एन अर्ग्यानिक सल्भेन्ट। त्यस्तै नेक्स्ट यसको युज के भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डहरूलाई यदि प्युरिफाई गर्नु छ भने पनि यसको प्रयोग गर्न सकिन्छ। त इट इज युज्ड फर प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड। त्यस्तै गरिकन यसको अर्को एउटा युज पनि लेख्नुहोस् न त अन्तिम। अब यो इथरलाई चाहिँ हामीले यो रेफ्रिजिरेन्टको रूपमा पनि प्रयोग गर्छौँ। भनेको कुनै कुरालाई चिसो बनाइराख्नको लागि पनि इथरको प्रयोग हुन्छ। सो लेख्नुहोस्, इट इज युज्ड एज अ रेफ्रिजिरेन्ट फर कुलिङ पर्पोज। ल यो चाहिँ इथरको युज थियो है त। यो सँगसँगै हाम्रो जुन सर्ट क्वेसन्सहरू छन् 2 मार्क्समा सोध्ने त्यो सकिसकेको छ।
र मैले यही क्वेसन्सहरूमा चाहिँ 2 मार्क्सको क्वेसनहरूमा पनि 3 मार्क्स र 4 मार्क्समा सोध्ने खालका क्वेसन्सहरूलाई मजाले डिस्क्राइब गरिदिइसकेको छु। तपाईँहरूले त्यो भिडियो यो अगाडिको क्वेसन्सहरू चाहिँ मजाले हेर्नुहोला र यसपछि पनि म तपाईँलाई यो 3 मार्क्स र 4 मार्क्समा सोध्ने अर्को भिडियो बनाएर हाल्ने नै छु। यो भिडियोहरू एकदम राम्रोसँग हेर्नुहोला र हाइड्रोकार्बन्स भन्ने च्याप्टरबाट सोधिने जुन क्वेसन्सहरू छन् त्यो तपाईँहरूले यो भिडियो हेरिसकेपछि मजाले गर्न सक्नुहुन्छ। आफ्नो एससीको एक्जामलाई बडा राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला। तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन अथवा मनमा केही जिज्ञासा उत्पन्न भएको छ, केही समस्या तपाईँहरूलाई आइपरेको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस् 9849595895। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गरेर तपाईँले हामीलाई आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। किनभने हामीले त्यहाँ साइन्स विषयको मात्रै होइन, इङ्ग्लिसको, नेपालीको, सामाजिक विषयको, कम्पलसरी म्याथको, अप्सनल म्याथको, चाहिँ इपिएचको लगायत सबै एसीका सब्जेक्टहरूको मोडल क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। ओल्ड क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। च्याप्टर वाइज क्वेसनको सोल्युसनको भिडियो बनाएर हालेका छौँ। तपाईँहरूको कन्सेप्ट क्लियर होस् भनेर हामीले च्याप्टरकै कन्सेप्ट्सहरू एकदम बुझाएर पनि भिडियो बनाएर हालेका छौँ। कन्सेप्ट बेस्ड क्वेसनका एन्सरहरूको भिडियो पनि हामीले हालेका छौँ। ती सबै भिडियो हेर्नुभयो भने तपाईँहरूले आफ्नो एक्जाम त बडा उत्कृष्ट गर्न सक्नुहुन्छ नै। तपाईँको कन्सेप्ट पनि एकदम राम्रोसँग क्लियर हुन्छ। तपाईँहरूलाई हायर लेभल स्टेजेसमा चाहिँ 11-12मा ब्याचलरमा अहिले पढेको जुन बेसिक कुराहरू छ त्यसले धेरै मद्दत गर्न सक्छ। सो त्यो भिडियोहरू हेर्नुहोला, नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर म विनम्र अनुरोध गर्दै आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट मुरी धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।